मम्मी मम्मी खाना पाकेन भने भोक लागिसक्यो कि अघिदेखि नै बसेर उठिरहेको छु नभए त म सुतिहाल्थेँ नि यहाँ ल्याइछु यहाँ भिडियो बनाउँदैछु एउटा अहिले मान्छे टेबलमा यहाँ राख्छु यस्तो छ हाम्रो घरमा साथी नि हात छुन पनि मान्दैन ल भयो पूजा गर्ने मान्छे साथीहरू मेरो खाना बल्ल बल्ल आयो यस्तो भोक लागिरहेको थियो नि कति बज्यो भने न 11:38 भयो बल्ल खाना दिसिन्छ मेरो मम्मीले मलाई यो बेला पनि ढिला ल खाना पाकिसकेको छ किन ढिला गर्छ आज खाना पाकिसकेको छ अब म खाने यहाँ खाने होइन म अहिले भिडियो बनाइरहेको थिएँ त्यही भएर हो मम्मीले पकाएको होइन साथीहरू म एउटा कुरा भन्छु है रियल कुरा भन्छु कि म यहाँ आएको 2 महिना भयो मम्मीको हातको खाना पाउने भनेको मैले 10 दिन मात्र हो मिन्स भएको महिनामा 5 दिन मात्र खाना मम्मीको हातको खाना पाउँछु क्या मैले मिन्स भएको बेला हो कि न यो कुरा रियल हो कि न बिहान पसल जानुपर्छ एका ड्याडीलाई खाना पुर्याउनु पर्छ उहाँ आउनुपर्छ अनि त्यही त मैले हजुरले बसी बसी पकाएन भने होइन कि मिन्स भएको बेला मात्र मम्मीको हातको खाना पाउँछु कि म माइत भएको बेला कसम यो कुरा चाहिँ रियल हो बिहान सानैदेखि खाया तिमीले अहिले पनि खाउन त हात बदलेको भन्ने पनि हुन्छ नि त कुरा गर्न त कसले सिकाओस् ल साथीहरू मेरो खाना आयो अब खान्छु म